नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा यति बेला संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण हुँदैछ। यही पूर्व सन्ध्यामा रहेर आज हामी कस्ता किसिमका एजेन्डाहरू उठ्लान् र कस्तो किसिमको यो भ्रमणलाई हामीले कतिको महत्त्व दिने त अझै त्यसमाथि पनि पछिल्लो समयलाई हेर्ने हो भने इजरायल र हमासबिचको द्वन्द र गुटेरेसलाई इजरायलले हेरिरहेको नजरिया लगायतका प्रश्नहरू यति बेला तेर्सिएका छन्। यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग अमेरिकाका त्यस्तै गरेर बेलायतका पूर्व राजदूत र राष्ट्रपति रामचन्द्र पौडेलका विदेश मामिला सल्लाहकार, विगतमा हेर्ने हो भनेदेखि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको अवस्थामा पनि उहाँ विदेश मामिलाका सल्लाहकार हुनुहुन्थ्यो। आज हामीसँग हुनुहुन्छ डाक्टर सुरेश चन्द्र चालिसे। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, यति बेला अब संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण हुँदैछ होइन। विगतमा अब तपाईँका मान्किमुनदेखि लिएर होइन मार्टिनदेखि लिएर सबै आउनुभएको अवस्था रहेको थियो। यति बेला चाहिँ अब गुटेरेसको यो भ्रमण, अझ त्यसमाथि पनि इजरायल र हमासबिच द्वन्द्वको अवस्थामा एउटा हाइपमा गइरहेको अवस्था र इजरायल चाहिँ गुटेरेसप्रति अलिकति रुष्ट बनेको अवस्था होइन, यो अवस्थामा यो भिजिट हुँदैछ, यो भिजिटलाई कसरी विश्लेषण गर्न सकिएला राख्छ? अब यो भिजिट चाहिँ तपाईँलाई हाम्रो प्रधानमन्त्री न्युयोर्क जानुभएको बेलामा उहाँले चाहिँ निम्तो दिनुभएको हो महासचिवलाई, र त्यसलाई नै स्वीकारेर चाहिँ नि उहाँ अहिले आउनु लाग्नु भएको हो। अब यो भिजिटको नेपालसँग जुन सम्बन्ध छ त्यसले चाहिँ नि अब मध्यपूर्वको भनौँ या मिडल इस्टको चाहिँ नि जुन अहिलेको अवस्था छ त्योसँग लिनु दिनु केही पनि छैन। र चाहिँ मलाई लाग्छ हाम्रो प्रधानमन्त्रीले एउटा बडो म्याच्योर एउटा डिसिजन लिनुभयो कि चाहिँ नि युनाइटेड नेसन्स एउटा ग्लोबल बडी हो, त्यसको लिडरसिपलाई चाहिँ नेपाल बोलाएर नेपालको एउटा चाहिँ नि के छ भनेदेखि नेपाल र युएनको बिच रहिआएको सम्बन्धलाई थप मजबुत बनाउने र एउटा अब ग्लोबल लिडर हो उहाँ गुटेरेस, उहाँले चाहिँ नि फर्स्ट ह्यान्ड इन्फर्मेसन आफैले लिन सकुन् भनेर उहाँले अवसर दिनुभएको हो र त्यसै सिलसिलामा यो भ्रमण भएको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। भन्नाले त्यति जति जस्तो किसिमले चाहिँ बाहिर यति बेला विश्लेषणहरू भइरहेको छ, यो चाहिँ मिडल इस्टसँगको चाहिँ सम्बन्ध, त्यस्तै गरेर इजरायलसँग पनि नेपालको छुट्टै किसिमको विशेष सम्बन्ध रहेको छ, इजरायलले पनि जुन हिसाबले चाहिँ गुटेरेसलाई चाहिँ स्वीकार गरेको राजीनामासम्म पनि मागेको अवस्था चाहिँ रह्यो होइन, त्यसले कुनै पनि किसिमको चाहिँ अर्थ राख्दैन है ग्लोबल पोलिटिक्सलाई पनि यदि नेपाली पोलिटिक्स नेपालको सिनारियोमा ढाल्दै हेर्ने हो? त्यसले राख्दैन, किनकि तपाईँलाई उहाँ आउने कुरो चाहिँ पहिले नै तय भइसकेको थियो। अचानक इजरायल र चाहिँ नि जुन प्यालेस्टाइनियन हमास बिचको जुन इस्यु आयो त्यसले गर्दाखेरि उहाँले केही दिन चाहिँ नि सार्नुभयो, तर चाहिँ नि केही इस्युलाई नै लिएर चाहिँ यो भ्रमण चाहिँ नेपाल भएको होइन। एजेन्डाहरू चाहिँ के रहन सक्ला अब यो भिजिटबाट चाहिँ अपेक्षा के गर्ने, कतिको चाहिँ महत्त्वपूर्ण मान्ने कि नमान्ने यो महासचिवको चाहिँ भिजिटलाई? दुईवटा कुरा छ हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि कुनै पनि हाई लेभल भिजिट यो चाहिँ त मल्टिलेटरल फोरम हो हाम्रो यो युनाइटेड नेसन्स भनेको है, त्यसको लिडर आउँदाखेरि चाहिँ नि नेपाल र चाहिँ नि त्यो मल्टिलेटरल फोरम जसको 193 सदस्य छ, नेपाल पनि त्यसको मेम्बर छ, त्यस नेपाल र चाहिँ नि त्यो मल्टिलेटरल चाहिँ नि एउटा ग्लोबल बडीको चाहिँ नि सम्बन्ध अरू प्रगाढ हुनु एउटा ठाउँमा छँदैछ है। तर तपाईँलाई चाहिँ नि बायोलेटरल भिजिटहरू पनि जुन हुन्छ नि कुनै पनि देशसँग नेपालको, या चाहे चिन चाहे चाहिँ नि अमेरिका चाहे भारत है, त्यसले चाहिँ नि सम्बन्धलाई चाहिँ नि कुनै न कुनै रूपमा चाहिँ नि सुदृढ बनाउँछ, थप मद्दत पुर्याउने चाहिँ नि हुन्छ। त्यस कारण चाहिँ यो भिजिटले चाहिँ नि निश्चित रूपमा चाहिँ नि तपाईँलाई नेपाल र चाहिँ नि युनाइटेड नेसन्स बिचको सम्बन्ध लाई चाहिँ नि थप मजबुत बनाउँछ। र यो भिजिट कुनै नौलो भिजिट चाहिँ होइन, तपाईँलाई हेर्नुहोस् तपाईँलाई कोल्ड वारको टाइममा तपाईँलाई पहिले पनि सेक्रेटरी जेनरलहरूको नेपालमा भिजिट हुन्थ्यो, तपाईँलाई टुर्क वाइलहाइमको पनि भएको थियो, तपाईँलाई मलाई लाग्छ पेरेज एउटा के नाम मैले बिर्सिरहेको छु पुरा मैले है, जेभियर पेरेज उहाँ पनि आउनुभएको थियो,
कोफी आनान आउनु भयो हैन कोफी आनान 2001 मा आउनु भाथ्यो त बान की मुन आउनु भयो हैन कोफी आनान पछि त यो चाहिँ नि त्यो भिजिट को चाहिँ नि क्रम को एउटा अर्को भिजिट हो जसले यूएन बीच र चाहिँ नि नेपाल बीच को सम्बन्ध मजबूत गर्छ र यसमा म के रे अर्को कुरा के भन्न चाहन्छु भने किन नेपाल र चाहिँ नि यूएन बीच को जुन सम्बन्ध छ नि चाहे त्यो पीस कीपिंग को मामलामा होस् अनमिन हैन पीस कीपिंग तपाईलाई हाम्रो शान्ति प्रक्रिया को सरल नामको लागि हैन शान्ति प्रक्रिया हैन तपाईलाई ग्लोबली अहिले तपाईलाई चौडो संसार भरि 14 वटा मिशनहरु छ युनाइटेड नेसन्स ले पठाएको त्यसमा नेपालको चाहिँ सहभागिता 12 वटा मिशनमा छ त मैले त्यो भनेको पीस कीपिंग राइट शान्ति सेना मा जुन शान्ति सेना कुरा त पीस प्रोसेस को कुराहरु त छदै छ तपाईलाई है त यो हाम्रो एउटा बृहत र गहिरो सम्बन्ध विभिन्न क्षेत्रहरुमा भएको हुनाले पनि अहिले सेक्रेटरी जनरलको भिजिट हुँदैछ भनेले त्यो आखाबाट हेर्दाखेरि पनि यो भिजिटलाई चाहिँ महत्त्वपूर्णै मान्नु पर्छ भन्ने कुरा हो विगतका कुराहरुलाई अब अहिलेको हकमा कुरा गर्ने हो भनेदेखि चाहिँ एजेन्डा चाहिँ के तय गर्ने कसरी चाहिँ हामी प्रस्तुत हुने र उहाँहरुबाट चाहिँ अपेक्षा के गर्ने अब हेर्नुहोस् प्रधानमन्त्रीले दिएको निम्तोमा उहाँ आउँदै हुनुहुन्छ है अब एक्ज्याक्टली एजेन्डाहरू के छ भन्ने कुरो त्यो मलाई थाहा छैन है तर युएनको चासो चाहिँ के हो भनेदेखि तपाईँलाई जस्तै नेपालले चाहिँ नि एलडिसीमा चाहिँ नि त्यसको चेयरम्यानको रूपमा चाहिँ नि ऊ गरेको होइन लिड गरेको तपाईँलाई चाहिँ नि यो शान्ति सेनाको कुरा मैले गरेँ नेपाल र चाहिँ युएनको तपाईँलाई सम्बन्ध यति प्रगाढ छ तपाईँलाई एउटा उदाहरण म दिन चाहन्छु मतलब नेपालले ट्रस्ट विन गरेको छ युनाइटेड नेसन्सको राष्ट्रको हजुर तपाईँलाई चाहिँ नि 1961 के अरे मलाई लाग्छ सेक्रेटरी जेनरल ड्याग डिएजी ड्याग भन्ने हुनुहुन्थ्यो उहाँको चाहिँ नि प्लेन क्रासमा चाहिँ नि मृत्यु भयो र युनाइटेड नेसन्सले चाहिँ नि नेपाललाई चाहिँ नि इन्ट्रस्ट गर्यो जिम्मा लगायो कि चाहिँ नि यसको इन्भेस्टिगेसन तिमीले लिड गर है भनेर युनाइटेड नेसन्सले आफ्नो चाहिँ सेक्रेटरी जेनरलको डेथ भएपछि प्लेन क्लास क्रासमा र त्यो बेलामा चाहिँ ऋषिकेशा हुनुहुन्थ्यो है नेपाल डेलिगेसनको लिडर हुनुहुन्थ्यो उहाँको नेतृत्वमा चाहिँ नि यो डेलिगेसन के अरे इन्भेस्टिगेसन कमिटीले लिड गरेको थियो त्यति ट्रस्ट युनाइटेड नेसन्सको नेपालले पाएको छ त अब यहाँको इस्युहरू तपाईँलाई हेर्नुहोस् अहिले थुप्रो इस्युहरू छ जस्तै तपाईँलाई ग्लोबल जलवायु परिवर्तन तपाईँले सही भन्नुभयो COP26 जसमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो उहाँले पनि भाग लिनुभएको थियो त्यसमा चाहिँ नि एउटा कुरो बडो हाइलाइट भयो हाम्रो रेन्जमा त माउन्ट एभरेस्ट लगायत थुप्रो पाहाडहरू छ र त्यो पाहाडहरूको जुन फ्रेस वाटर छ नि त्यो फ्रेस वाटरले झन्डै झन्डै यो रिजनमा है यो रिजनमा भन्दाखेरि 7-8 वटा देशको यो पाहाडहरू सबै मिलाएर म भन्दैछु तपाईँलाई कि झन्डै झन्डै 1.7 बिलियन पपुलेसनलाई चाहिँ नि फ्रेस वाटर खाने पाउने सप्लाई गर्छ है त्यस क्याटर गर्छ त्यो अब त्यो फ्रेस वाटर भन्ने बित्तिकै एग्रिकल्चरको कुरा आउला बायोडाइभर्सिटीको कुरा आउला इको सिस्टमको कुरा आउला इकोलोजीको कुराहरू आउला है त के छ भनेदेखि अब त्यो COP26 हामीहरूले चाहिँ नि हाम्रो यहाँको मुस्ताङ एरियाको के इस्यु चाहिँ नि हाइलाइट भयो भन्दाखेरि कि चाहिँ नि क्लाइमेट रिफ्युजी भनेर मुस्ताङका एउटा एरिया मैले नाम बिर्सिरहेको छु त्यो एरियाका मान्छेहरू चाहिँ नि पुर्खौँदेखि बसेको एरिया छोडेर चाहिँ अर्को एरियामा जानुपर्ने भयो कारण त्यो एरियामा पानी सुकेर गयो पानी सुकिसकेपछि त्यहाँ त्यहाँ न चाहिँ नि बाली उत्पन्न हुनसक्छ जीवनको लागि समस्या भयो के अरे यो गाई बाख्रा भेडा च्याङ्ग्राहरू हुन्छ नि पशुपालन पनि सम्भव भएन त तिनीहरू जुन त्यहाँबाट माइग्रेट भए त्यसलाई क्लाइमेट रिफ्युजीको रूपमा चाहिँ COP26 हाइलाइट गरेको थियो त जलवायु चाहिँ नि एउटा ठुलो इस्यु हो जसमा चाहिँ नि मलाई लाग्छ सेक्रेटरी जेनरलको चाहिँ नि एउटा चासोको विषय हुनसक्छ
त्यस्तै अन्य इस्युहरू पनि होला हेर्नु यो शान्ति प्रक्रियाको विषयलाई पनि ढुङ्गामा पुर्याउने विषयलाई पनि महत्त्वका साथ हेरिएको छ अझ त्यहाँबाट चाहिँ जवाफ आएन किनभनेदेखि यति बेला अब विधेयक चाहिँ संसदमा दर्ता भइसकेको अवस्था रहेको छ विपक्षहरूको पनि एउटा किसिमको चाहिँ सहमति खोजिरहेको अवस्था रहेको छ यी विषयमा पनि कुराहरू उठ्छन् यसमा चाहिँ अब प्रचण्डले के गर्छन् प्रधानमन्त्रीले के गर्छन् भन्ने किसिमको पनि विश्लेषणहरू बाहिर भइरहेको छन् अब यसबारेमा म एक्ज्याक्टली यही हुन्छ भनेर म केही भन्न सक्दिनँ तर युनाइटेड नेसन्सको चाहना या सेक्रेटरी जेनरलको चाहना चाहिँ नि नेपालको शान्ति प्रक्रियाको चाहिँ नि यथाशक्य चाहिँ नि यो टुङ्गो लागोस् भन्ने उहाँको चाहना छ अब त्यो कुरो उहाँले के छ भनेदेखि आफ्नो एजेन्डाको रूपमा प्रस्तुत गर्नुहुन्छ हुन्न भनेर म अहिले केही पनि भन्न सक्दिनँ मूलभूत रूपमा चाहिँ एजेन्डा भनेपछि अब अहिलेको देखिएको जलवायु परिवर्तन चाहिँ अलिकति हाइटमा चाहिँ देखिने भयो होइन पछिल्लो समय यिनको विजिटबाट चाहिँ त्यो सँगसँगै आएर चाहिँ यो लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट चाहिँ नेपाललाई अब विकासशील राष्ट्रमा पुर्याउनुपर्छ भन्ने किसिमका कुराहरू पनि आइरहेको छ मोस्ट प्रायरली यो हामीले 2022-23 यही अवधिमा नै त्यसलाई चाहिँ अपग्रेड गर्ने भन्ने किसिमका कुराहरू पनि विगतमा सुनिएका थिए अब त्यो त अब च्याप्टर क्लोज भइसकेको छ अब 2025-26 लागि चाहिँ हामी त्यसको टार्गेट रहन्छ होइन यस विषयमा चाहिँ कुन रूपमा कुराहरू उठ्ला अथवा चाहिँ उठाउनु पर्ला होइन यो विषय चाहिँ नै सेक्रेटरी जेनरलको चासोको विषय हुनसक्छ दुईवटा कुराले एउटा कुरा नेपालले चाहिँ नि यो जुन के अरे एउटा आधारहरू खडा गरेको छ नि युनाइटेड नेसन्सले आधार के गरेको छ भने तिन कुराको आधार खडा गरेको छ एउटा चाहिँ नि नेसनल ग्रोस तपाईँलाई चाहिँ नि यो पर क्यापिटा लाई ध्यानमा राख्ने एउटा अर्को चाहिँ नि इकोनोमिक र चाहिँ नि इन्भाइरोमेन्टल भल्नरेबिलिटी इन्डेक्स अर्को चाहिँ नि तपाईँलाई चाहिँ नि के छ भनेदेखि ह्युमन एसेट इन्डेक्स यो तिनवटालाई चाहिँ नि आधार मानेछ यो तिनवटामध्ये दुईवटा जसले जुन पनि देशले चाहिँ लिस्ट डेभलप कन्ट्रीले चाहिँ मिट गर्छ त्यो चाहिँ ग्रेजुएट हुन चाहिँ नि उसको चाहिँ नि के अरे इलिजिबिलिटी बढ्छ चाहिँ नि त नेपालले दुईवटा पुरा गरिसकेको छ है त अब नेपाल ग्रेजुएसनको प्रक्रियामा छ नेपाल तर ग्रेजुएसन भएको खण्डमा यसका चाहिँ च्यालेन्जेसहरू पनि छ होइन अब प्रिफरेन्सियल ट्रिटमेन्टहरू चाहिँ नेपालले पाउँदैन होइन त्यो बेलामा चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ नि हुन्छ है त्यसको लागि नेपाल चाहिँ नि अब आफूलाई तयार गर्दै गरिरहेको अवस्था छ तर तन्न मुलुक होइन भन्ने पनि एउटा म्यासेज त जान्छ नि त होइन अब नेपाल चाहिँ आर्थिक रूपमा अर्थतन्त्रको रूपमा चाहिँ चलायमान मुलुक हो भन्ने किसिमले पनि तपाईँलाई यो के अरे सस्टेनेबल डेभलपमेन्ट गोल्सको जुन छ नि 17 2030 चाहिँ नि जुन गर्ने भनेर एउटा युएनको चाहिँ नि छ है त्यसमा नेपालको स्थान चाहिँ नि 99 के अरे 99 छ तपाईँलाई है त्यो मामलामा तपाईँ पाकिस्तान या इभन इन्डियाभन्दा पनि नेपाल माथि छ उनीहरू तल परेको छ बङ्गलादेश पनि तल परेको छ त नेपालले चाहिँ नि पर्फर्म गर्न नसकेको भन्ने कुरा चाहिँ देखिँदैन है अब हाम्रा समस्याहरू आफ्नै खालकाहरू छन् तर जहाँसम्म चाहिँ नि ग्रेजुएसनको कुरा छ नेपालले चाहिँ नि आफ्नो क्राइटेरिया पुरा गरेको छ र त्यसमा चाहिँ जिज्ञासा सेक्रेटरी जेनरलबाट हुनसक्छ कि चाहिँ नि अब पोस्ट ग्रेजुएसनको जुन अवस्था हुन्छ त्यसका चुनौतीहरू कसरी तपाईँहरू गर्नुहुन्छ भन्ने जिज्ञासा राख्ने र तर त्यसमा चाहिँ नि के छ भनेदेखि नेपालले चाहिँ नि युएनसँग जति पनि सम्बन्धित यसका सङ्घ संस्थाहरू हुन्छन् हामीहरूले अहिले जस्तै राष्ट्रपतिजीले जति पनि विदेशी मुलुकका राजदूतहरू या चाहिँ नि हाई लेभल डिग्निटरिजहरू भेट गरिराख्नु भएको छ त्यसमा उहाँले भन्ने गर्नुभएको छ कि चाहिँ नि 26 हामी ग्रेजुएट हुँदैछौँ है त्यसपछिको पोस्ट जुन सिचुएसन हुन्छ त्यसमा हामीलाई ठुलो च्यालेन्जेसहरू हुन्छ तपाईँहरूले चाहिँ नि हामीहरूलाई सहयोग गर्नुपर्छ भनेर भनिरहेका छौँ अर्थात् नेपाल चाहिँ नि आफूलाई चाहिँ नि त्यो पोस्ट ग्रेजुएसनको चाहिँ नि जुन सिचुएसन च्यालेन्जेसबाट कसरी आफूलाई चाहिँ नि के अरे त्यसलाई एड्रेस गर्न सकिन्छ ओभरकम गर्न सकिन्छ भन्ने कुरामा सतर्क रहेको छ सायद सेक्रेटरी जेनरल यो कुरामा जिज्ञासा गर्नुभयो भनेदेखि प्रधानमन्त्री या राष्ट्रपतिको
स्तरमा यी कुराहरू हुन्छन् होला. अब हाम्रो लागि होइन, उहाँले आफ्नो कन्सर्न राख्ने त आफ्नो ठाउँमा छ, देश डेभलपमेन्ट कन्ट्रीको रूपबाट भयो, त्यस्तै गरेर चाहिँ जलवायु परिवर्तनको कुराहरू, उहाँले अझ पोखरा भिजिटका कुराहरू छ, नजिकबाट चाहिँ हिमालयमा कस्तो असर परेको छ भन्ने कुराहरू हेर्ने भन्ने कुराहरू आफ्नो ठाउँमा छ. म त भन्छु होइन, पोखराको कुरा त आयो होइन, पोखराभन्दा पनि वास्तवमा उहाँ जानुपर्ने मुस्ताङ हो. मैले भने नि कोप 26 चाहिँ नि त्यत्रो हाइलाइट गरेको छ, तपाईँलाई ग्लास्गोमा भएको थियो है, युकेको ग्लास्गोमा भएको थियो, त्यो एरिया गएर उहाँले चाहिँ नि क्लाइमेट रिफ्युजीहरूलाई चाहिँ नि भेट गर्न सक्नुभयो भने अरू राम्रो हुन्थ्यो. हजुर, राम्रो हुन्थ्यो. नेपालको केस यो भिजिटमा परेन त्यो. अब त्यो अनि बिसाइड द्याट, अघि पनि हामीले चाहिँ कुराकानी गऱ्यौँ होइन, यो शान्ति प्रक्रियाका कुराहरूमा पनि उहाँको चाहिँ कन्सर्न रहला भनेर होइन. यी आउट कुरामा अब हामीले चाहिँ हाम्रो इन्ट्रेस्टहरू कसरी चाहिँ एड्रेस गर्ने, के विषय चाहिँ हामीले राख्दाखेरि चाहिँ उचित हुन्छ. अब पैसै माग्नको लागि भन्ने हो भनेदेखि युएनको कुरा गर्ने हो भने युएन आफै अहिले चाहिँ क्राइसिसमा गइरहेको अवस्था छ. ऊ आफैले नै कसरी चाहिँ पैसा कहाँबाट कलेक्ट गरौँ भन्ने कुराहरू चाहिँ इन्टरनेसनल मिडियाहरूमा आइरहेको छ, यस्ता किसिमका विश्लेषण हो. यो अवस्थामा नेपालले आफ्नो इन्ट्रेस्टहरूलाई, नेपालले आफ्नो एक्जिस्टेन्सलाई चाहिँ कसरी राख्न सक्लौँ हामीले? अब हेर्नुहोस्, यसरी हेर्नुपर्छ हामीले. जस्तै मैले भने नि क्लाइमेट रिफ्युजीको कुरा गरेँ होइन, त्यो नेपालको चासोको विषय हो कि होइन? ठिक छ, क्लाइमेट क्राइसिस चाहिँ नि ग्लोबली छ होइन, तर चाहिँ नि इमिडिएट इफेक्ट त नेपालमा परिरहेको छ नि. त त्यसको लागि चाहिँ नि स्पेसल कुनै प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ, स्पेसल कुनै फन्ड या कुनै प्रोजेक्ट है चाहिँ नेपालको चाहिँ नि यो के अरे यो इन्भाइरोमेन्टल क्राइसिसलाई कसरी एड्रेस गर्ने, या चाहिँ नि तपाईँलाई चाहिँ नि यो जुन हिमालयन रेन्जमा भएको चाहिँ नि जुन जलवायु परिवर्तनको प्रभावहरू छ है, तपाईँलाई मैले भर्खर एउटा रिसर्चमा पढेको थिएँ कि चाहिँ 2035 है 5000 तपाईँलाई स्क्वायर फिट जुन हिमालहरू छ नि ग्लेसियर, त्यो चाहिँ नि पग्लेर 100,000 चाहिँ के अरे 500,000 100,000 चाहिँ झर्छ भनेको छ 2035. अब त्यो त बडो डरलाग्दो भयावह कुरा भयो नि त. तपाईँलाई मैले भने नि 1.7 billion पपुलेसनको अवस्था के होला. अब त्यसपछि अर्को कुरो, यसको इमिडिएट इफेक्ट कहाँ हुन्छ, एग्रिकल्चरमा हुन्छ. अब एग्रिकल्चरमा चाहिँ नि त्यसको प्रोडक्टिभिटी कम भएर जान्छ, पानी नै तपाईँको छैन भनेदेखि कसरी तपाईँले चाहिँ नि ऊ गर्नुहुन्छ. अब तपाईँलाई यो अहिले यही कुरा गर्दाखेरि तपाईँलाई म एउटा कुरो अर्को भन्न चाहन्छु. अब ग्लोबल क्राइसिस तपाईँलाई फुडको पनि छ, हेर्नुहोस् अहिले फुड स्कार्सिटीको कुरा छ. 2022 म फिगर तपाईँलाई अहिले मेन्सन गर्न चाहन्छु कि 258 million पपुलेसन 2022 चाहिँ नै के अरे यो सर्टेज अफ फुडबाट सफर गरिरहेको थियो. हुन त यसको अरू कारणहरू पनि छ, यो एग्रिकल्चर प्रोडक्ट चाहिँ नै हाम्रो चाहिँ या प्रोडक्टिभिटी कम हुनु कारण चाहिँ यो पेन्डेमिक पनि हो. तपाईँलाई 2020 सुरु भयो होइन, त्यसको इमिडिएट इफेक्ट चाहिँ नि 2021 पऱ्यो. त्यो बेलामा त अरू बढी थियो प्रभाव, यो के अरे मानिसमा परेको थियो फुडको सर्टेजको कुराहरू. 2022 चाहिँ मैले 258 million कुराहरू गरेँ मैले अहिले होइन. त यसले एउटा पेन्डेमिक अनिखेर यो क्लाइमेट चेन्ज यसले गर्दा भन्नाले प्रोजेक्टहरूको लागि चाहिँ हामीले अप्रोच गर्न सक्यौँ. क्लाइमेटसँग जोडिएका, फुड क्राइसिससँग, फुड स्कार्सिससँग जोडिएका प्रोजेक्टहरूको विषयमा चाहिँ कुराकानी उठाउन सक्यौँ होइन. यो फुड क्राइसिसको कुराभन्दा पनि इन्भाइरोमेन्टल के अरे यो माउन्टेन एरियाको चाहिँ कन्जर्भेसनको त्यसो त अवश्य मोडहरू पनि छ होइन, गरेछ. तर के छ भनेदेखि अब हामीका माउन्ट एभरेस्ट जस्तो कुराहरू छ होइन, अब त्यसलाई ध्यानमा राखेर विशेष खालको चाहिँ एउटा हुन्छ नि, कुनै चाहिँ युएनले चाहिँ नि एउटा के अरे यो लन्च गर्न सक्छ एउटा प्रोग्राम यहाँ चाहिँ नि, त्यसको लागि हामीले चाहिँ नि ध्यान आकर्षण गराउन सक्छौँ उहाँको. त्यस्तै गरेर चाहिँ अब यो शान्ति प्रक्रियाको विषयमा चाहिँ हामीले कसरी अप्रोच लिने होइन. अब शान्ति प्रक्रियाको बल त हामी पुरा नेपालीमा भर परेको छ है. अब पिस प्रोसेसको कुरा छ होइन, के अरे पिस प्रोसेसको अन्तिम हेर्नु 3 अङ्ग हो पिस प्रोसेसको. एउटा कम्ब्याटेन्टको चाहिँ रिहेबिलिटेसन त्यो भइसक्यो, अर्को संविधानको निर्माण त्यो पनि भइसक्यो,
तेस्रो चाहिँ नि यो चाहिँ के छ भन्दाखेरि यो अब मात्रै अड्किएको भनेको सत्य निरूपण तथा बेपत्ता छानबिन हैन इनै विषयमा मात्र अड्किरहेको अवस्था त्यसलाई चाहिँ नि त्यो के रे यो ट्रान्जिशनल जस्टिसलाई चाहिँ नि निष्कर्ष पुर्याउने नै अन्तिम कुरा हो त्यो चाहिँ नि उहाँहरूले अर्ज गर्न सक्नुहुन्छ युनाइटेड नेसन्सले हैन तर गर्ने काम त चाहिँ नेपालीहरूले नै हो नेपाली हामीहरूले नै गर्नुपर्छ त्यही त अब पिएमले चाहिँ कस्तो किसिमको जवाफ देला नि त किनभने हामी त अड्केर बसेका छौँ त्यो विषयमा भन्ने कुरा सेक्रेटरी जेनरलले यो कुरा सोध्नुहुन्छ हुँदैन त्यो पनि मलाई थाहा छैन है नसोध्न पनि सक्नुहुन्छ किनकि उहाँलाई पनि थाहा छ कि नेपालका पार्लियामेन्ट अवस्था कस्तो छ होइन नेपालीहरू पनि यसलाई चाहिँ नि यो सेटल डाउन गर्नको लागि चाहिँ जति चाँडो चाहिँ रिजोल्भ गरोस् भनेर लागिरहेको छ भन्ने उहाँलाई थाहा छ त्यस कारण यो कुरा उहाँबाट नउठ्न पनि सक्छ र तपाईँले अघि पनि उठाउनु भयो पिस किपिङ होइन सम्भवतः नेपाल दोस्रो मुलुक पर्छ क्या अरे शान्ति सेना चाहिँ खटाउने होइन नम्बर वानमा चाहिँ बङ्गलादेशै नै हो होइन अनि के छ यस यो हकमा पनि हामीले चाहिँ त्यस्ता कुनै कुराहरू राख्न सक्छौँ त्यो फ्लोरमा अथवा चाहिँ उनीसँग अब हेर्नुहोस् यो पिस किपिङको एरियामा नेपालको राम्रो कन्ट्रिब्युसन पहिलेदेखि नै छ है र युएनको ट्रस्ट पनि छ हामीहरूमाथि मैले भनिसकेँ है एकदमै कि चाहिँ 1961 केसको कुरा मैले गरिसकेँ त जस्तै भन्नुहोस् न अहिले 14 चाहिँ मिसनहरू ग्लोबली खटिएका छन् त्यसमा 12 नेपालीहरू छ होइन नेपालीहरूको क्रेडिबिलिटी भेरी हाई छ 6,000+ चाहिँ 6,010 कि कति चाहिँ नि मान्छेहरू अहिले पनि नेपाली सेनाहरू काम गरिरहेका छन् अब अराउन्ड 1,000 मात्रै डिफ्रेन्सेस छ बङ्गलादेश र नेपाल चाहिँ भन्ने किसिमका कुराहरू पनि आउँछन् अब खाली कुरा के हो भनेदेखि चाहिँ नि अब यो साना कुराहरू के छ भनेदेखि चाहिँ नि जुन हाम्रो पिस किपरहरू गएका छन् तिनीहरूलाई बढी जिम्मेदारीपूर्ण ओहदाको हिसाबले जिम्मेवारी दिनुपर्छ भन्ने एउटा चाहिँ नि कतै कतै छ है त्यो धेरै ठुलो कुरा होइन त्यो सेक्रेटरी जेनरलले त्यस्ता कुराहरू चाहिँ नि मिलाउनुहुन्छ प्राइम मिनिस्टरको लेभलमा उठे पनि नउठे पनि हाम्रो मिसन छ के अरे न्युयोर्कमा युनाइटेड नेसन्समा त्यसको माध्यमबाट पनि गराउन सकिन्छ एउटा कुरा नि अब यसरी हामीले छलफल गरिरहँदाखेरि गुटेरेसको यो भ्रमणको पूर्व सन्ध्यामा यसरी छलफल गरिरहँदाखेरि पछिल्लो समय नेपालमा के पनि भनेर विश्लेषण हुन्छ भनेदेखि हाई लेभल भिजिट त हुन्छ नेपालमा होइन चाहे अब अहिलेको चाहिँ गुटेरेसको भिजिट नै किन नहोस् अथवा विगतका पनि बान की मुनदेखि लिएर कोफी अन्नानका भिजिटहरू त्यति बेलाका कुराहरू भए त्योदेखि यता आएर चाहिँ अब चाइनिज प्रेसिडेन्टकै कुराहरू किन नहोस् होइन त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ अब नरेन्द्र मोदीकै कुराहरू किन नहोस् होइन हाई लेभल भिजिटहरू नेपालमा नभएका होइनन् होइन तर त्यो भिजिटरलाई चाहिँ हामीले अप्टिमम युज चाहिँ गर्न सक्दैनौँ भिजिट हुन्छ खालि भिजिटको लागि मात्रै भिजिट हुन्छ त्यसबाट चाहिँ तात्विक रूपमा कन्क्लुजन नेपालको लागि फाइदा भन्ने कुरा चाहिँ गौण बन्छ भन्ने किसिमको विश्लेषण पनि हुन्छ यसमा कतिको सत्यता होला अब त्यो त्यो चाहिँ नि के छ भनेदेखि छ त्यो तपाईँले भनेको कुरा त्यो पनि छ त्यसमा अलिकति म एग्री पनि गरौँला कि जति फाइदा हामीले लिन सक्नु पर्थ्यो त्यति फाइदा लिएनौँ कि भन्ने कुराहरू पनि छ त्यसलाई चाहिँ अलिकति बेसमा मैले चाहिँ यो भिजिटलाई पनि राखेर गर्न चाहेँ होइन गुटेरेसको यो भिजिटलाई पनि हामीले चाहिँ म्याक्सिमम् अप्टिमम चाहिँ फाइदा हासिल गर्न सक्नु पऱ्यो भिजिटको लागि मात्रै भिजिट भएर भएन यसबाट चाहिँ तात्विक रूपमा केही आउनु पऱ्यो भन्नेमा चाहिँ कसरी हामीले सोच्न सकौँला होइन मैले अरू भिजिटको बारेमा कुरा गर्दा गर्दाखेरि मैले भने अलिकति म एग्री पनि गर्छु तपाईँको कुराबाट मैले भने होइन तर चाहिँ हेर्नुहोस् जति पनि हाई लेभल भिजिट भएका छन् त्यसबाट नेपाललाई नेपालको सोभरेन्टीलाई नेपालको चाहिँ नि सोसियो इकोनोमिक डेभलपमेन्टलाई तपाईँलाई चाहिँ नि फाइदा नपुगेको होइन फाइदा पनि पुगेको छ तर जति हुनु पर्थ्यो त्यति भएन भनेर गुनासो गर्ने एउटा छ एउटा गुहरू पनि छ त्यो कुराहरूलाई पनि 100% नकार्न सकिँदैन अब अहिलेको भिजिटको कुरा गर्नु हुँदाखेरि के छ भनेदेखि अब ग्लोबल अर्गनाइजेसनको एउटा लिडर आएर फर्स्ट ह्यान्ड इन्फर्मेसन उसले लिन खोज्छ क्लाइमेट चेन्ज नेपालमा कहाँ भइरहेको छ होइन अब जस्तै मैले यसले अझै फनेल डाउन गरेँ तपाईँ आफै यति बेला चाहिँ राष्ट्रपतिको विदेश मामिला सल्लाहकार हुनुहुन्छ राष्ट्रपतिसँग पनि एउटा किसिमको चाहिँ औपचारिक कुराकानी हुन्छ वार्तालाप हुन्छ त्यसमा चाहिँ हाम्रो तर्फबाट चाहिँ तयारी कस्तो छ के गर्ने भनेर चाहिँ कुरा गरिएको छ अथवा चाहिँ यो चाहिँ इन्फर्मल टक मात्रै हुन्छ होइन होइन इन्फर्मल होइन यो औपचारिक नै हो है र राष्ट्रपति सचिवालय
सायद भोलि उहाँको भेट हुन्छ, भोलि 4 बजे भेट हुने सम्भावना छ, पूरा तयारीका साथ बसेको छ र नेपालले के उठाउनु पर्छ भन्ने कुराहरू पनि त्यसको साथ बसेको छ। अब त्यो भोलि मिटिङ नभएसम्म अहिले मैले भन्न मिल्दैन, तर राष्ट्रपति सचिवालय चाहिँ नि एकदम फुल्ली प्रिपेयर्ड भएर बसिया छ र मलाई लाग्छ चाहिँ नि मैले भने नि यो ग्लोबल लेभलको लिडरसिप कुनै देशमा जानु भनेकै नै आफैमा एउटा उपलब्धि हो। तपाईँको के अरे के छ भनेदेखि म 1769 नेपालको कुरा गर्दिनँ, म होइन 1950 नेपालको कुरा गर्छु म, होइन त्यो र आज कतिवटा सेक्रेटरी जेनरलहरू आउनुभयो त होइन। त भनेपछि के छ भनेदेखि जबकि चाहिँ नि यो युनाइटेड नेसन्सको जन्म तपाईँले 1945 भएको होइन, त्यसपछि त धेरै सेक्रेटरी जेनरलहरू आएको छैन नि, उहाँ आउनु नै सबभन्दा ठुलो उपलब्धिको कुराहरू हो हाम्रो लागि। त्यसमा पनि नेपालले चाहिँ नि युनाइटेड नेसन्समा थुप्रो कमिटीमा बसेर चाहिँ नि यो ग्लोबल कोजलाई चाहिँ नि च्याम्पियन गरेको छ या चाहिँ नि मद्दत पुर्याएको छ। तपाईँलाई ह्युमन राइट्स कमिसन होस् होइन, एलडिसीको मैले कुरा गरिहालेँ होइन, तपाईँलाई अहिले पनि के अरे यो एडमिनिस्ट्रेटिभ एन्ड बजेटरी कमिटी हो, धेरै इम्पोर्टेन्ट हो। हेर्नुहोस् एडमिनिस्ट्रेटिभ एन्ड बजेटरी कमिटी भने के हो भने जस्तो लाग्छ कि, तर होइन, युएनको त्यो एडमिनिस्ट्रेसन र चाहिँ नि बजेटको चाहिँ नि उसमा बसेर काम गर्ने भनेको त त्यो देशको चाहिँ नि क्षमता पनि एकातिर देखाउँछ भने अर्को कुरो युनाइटेड नेसन्सले पत्याएको पनि देखाउँछ। र बिसाइड्स द्याट के छ भनेदेखि तपाईँलाई अन्डर सेक्रेटरीहरू पनि नेपालका नेपालीहरू भएका छन् नि त, यी सब कुराले गर्दाखेरि त्यो देशमा चाहिँ नि अब सेक्रेटरी जेनरलको भिजिट हुनु भनेको आफैमा उपलब्धि हो जस्तो। सेक्युरिटी पर्सपेक्टिभले हामीले ध्यान दिन सकेका छौँ कि छैन, हुन त अब सबै सेनाले हेर्ने भन्ने किसिमका कुराहरू पनि आइरहेको छ अहिले उनको यो भिजिटको दौरानमा, होइन त्यो हिसाबमा अलिकति हामी चाहिँ हच्किनुपर्ने ठाउँ पो छ कि भन्ने मात्रै कुरा छैन। त्यसको लागि नेपाल तयार छ, नेपाल क्षमतावान छ है, सेक्रेटरी जेनरल जस्तो लिडरको चाहिँ नि। अब तपाईँलाई चाइनाको सी जिङपिङ पनि आउनुभयो होइन, एकदम सेक्युरिटी राम्रो थियो होइन, त त्यति बेलाको कन्सर्न अलग थियो। अब अहिलेको कुरा हेर्ने हो भनेदेखि यही हमास र त्यस्तै गरेर इजरायलको कुरालाई हेर्ने हो भनेदेखि फेरि अलग छ होइन, हमास र चाहिँ नि इजरायलको कुराहरू छ। तर मलाई लाग्छ त्यसले होइन, रसिया र युक्रेनको पनि आफ्नो हिसाबले चाहिँ उनीहरू द्वन्द्वमा भइरहेको कारणले गर्दाखेरि छ। तर मलाई लाग्छ चाहिँ नि जहाँसम्म यो सेक्युरिटीको इस्यु छ हामी तयार छौँ, हामी अब नेपाल थप कुरा गर्नेछौँ, क्षमतावान पनि छ र चाहिँ तयार पनि छ। डाक्टर चाल चाहिँ हामी थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर सुरेश चन्द्र चालिसे। डाक्टर साहब पुनः स्वागत छ यहाँलाई। डाक्टर साहब अघि यो अब विश्वमा नै हेर्ने हो भने हामीले अलिकति कुरा त इङ्गित गऱ्यौँ होइन, अब गुटरेसको नेपाल भ्रमण सँगसँगै जोडिएर आउने अरू कुराहरू, अब जस्तै अघि पनि जोड्यौँ हामीले युक्रेन र रसियाको एकातिरको युद्ध, त्यस्तै गरेर पछिल्लो समय इजरायल र हमासबीच देखिएको युद्ध लगायतका कुराहरूलाई जोड्ने हो भनेदेखि अहिले विश्वमा भइरहेको के हो, यो खास हुन खोजेको के हो, कसको उदय हुन खोजेको, कसको पतन हुन खोजेको, अथवा चाहिँ इट्स टु अर्ली टु जज। अब हेर्नुहोस्, यो ह्युमन हिस्ट्री नै हेर्दाखेरि पनि त्यसको विभिन्न चरणमा विभिन्न खालका युद्धहरू होइन कन्फ्लिक्टहरू देखिन्छन् चाहिँ नि, धेरै टाढा नजाउँ होइन, तपाईँलाई अब तपाईँलाई युनाइटेड नेसन्सको अहिले अघि कुरा हामीले गऱ्यौँ, युनाइटेड नेसन्सको 1945 जन्म भएपछि इमिडिएटली शीत युद्ध सुरु भयो, कोल्ड वार सुरु भयो। एउटा चाहिँ नि क्याम्प चाहिँ नि अमेरिकाले लिड गर्यो, अर्को चाहिँ नि रसियाले युएसएसआरले गर्यो होइन। त त्यसबिच पनि तपाईँलाई हाम्रै रिजनमा पनि केही परिवर्तनहरू भए होइन, बङ्गलादेश त्यही बेलामा क्रिएट भएको हो खैर। त के छ भनेदेखि त्यस प्रकारको कुराहरू पहिले पनि नभएको होइन, तर अहिले के लाग्छ भनेदेखि मलाई चाहिँ नि अर्को दृष्टिकोणले पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। भन्नाले अब यसरी हेर्दाखेरि 90 कोल्ड वार पछिको पोस्ट कोल्ड वार सिचुएसनमा सुरुमा चाहिँ नि के अरे युनिपोलार भनेर आयो तुरुन्तै है, जसमा चाहिँ नि अमेरिकनको चाहिँ नि उसको लिडरसिपमा चाहिँ संसार चल्छ भने जस्तो भयो चाहिँ नि। तर फेरि तुरुन्तै के भनेदेखि अब चाहिँ नि मल्टिपोलार उसको चाहिँ नि कुराहरू आउन लाग्यो, सुरु भयो, विभिन्न ब्लकहरू निर्माण हुन लागे।
अब यसै बिचमा के भयो भनेदेखि यो पेन्डेमिक पनि आयो होइन 2007-08 कुरा हो तपाईँलाई चाहिँ नि रिसेसनमा गयो सारा संसार रिसेसनमा गयो है त यो सब डाइनामिक्सलाई हेरेर लाग्दाखेरि के लाग्छ भनेदेखि अहिले एउटा भन्ने के गरिन्छ भनेदेखि कि चाहिँ नि यो एसियन सेन्चुरी हो भनेर भन्ने गरिन्छ भन्नाले अब एसिया त्यो सुपर पावर चाहिँ एसिया बन्दैछ बन्दैछ भन्ने कुरा पनि अहिले आइरहेछ है तपाईँलाई एसियन सेन्चुरीको कुरा चाइना इन्डिया तपाईँलाई के अरे के छ भनेदेखि यो के भन्छ मलेसिया होइन यी कुराहरू फिलिपिन्स इत्यादि कन्ट्रीहरू मिलेर जापान होइन यी साउथ कोरिया है यी सबै कन्ट्रीहरू मिलेर चाहिँ नि एउटा चाहिँ नि के छ भनेदेखि एसियाको सेन्चुरी चाहिँ निर्माण गर्दैछन् भन्ने आयो त्यसको उदाहरण तपाईँलाई त्यसको लक्षण कहाँ देखिन्छ भनेदेखि ग्लोबल जिडिपीको 42% एसियाले कन्ट्रिब्युट गरिरहेको छ त्यसले चाहिँ एकदमै देखाउँछ चाहिँ 42% है अब यो कुरालाई मान्ने हो भनेदेखि होइन र त्यसमा के भने अब हाम्रो इमिडिएट नेबरहरू चाहिँ नि चाइना र इन्डियाको इकोनोमी हेर्नुहोस् यस्तरी अगाडि बढिरहेछ होइन अब अलिकति तपाईँलाई यो विषयलाई नि यो वारसँग लगेर हामीले जोड्न सक्छ कि सक्दैन अथवा कुन रूपमा चाहिँ हामीले जोड्ने किनभने पछिल्लो समय कसरी पनि हेरिरहेको छ भनेदेखि युक्रेन र रसिया बिच जस्तो किसिमले चाहिँ एउटा पावर टसल देखिएको अवस्था युद्धको अवस्था देखिएको र यता आए चाहिँ फेरि इजरायल र तपाईँको हमास प्यालेस्टाइन बिच जस्तो किसिमले चाहिँ युद्ध देखिएको अवस्था रहेको छ त्यसमा पनि कसरी पनि विश्लेषण भइरहेको छ भनेदेखि चाइना फ्याक्टर यदि चाहिँ तपाईँको प्यालेस्टाइनसँग गइदियो अथवा हमाससँग चाहिँ उसले चाहिँ अलायन्स गरिदियो अलायन्स इन द सेन्स इमोसनल्ली मेन्टल्ली फिजिकल्ली उसले चाहिँ त्यतातिर चाहिँ इन्क्लाइन भइदियो मेबी द्याट इज द करेक्ट वर्ड होइन इन्क्लाइन भइदियो भनेदेखि उता अनि अमेरिका र रसियाको चाहिँ टसलमा पनि हेर्ने हो भनेदेखि चाहिँ तपाईँ रसिया र युक्रेनकै टसलमा हेर्ने हो भनेदेखि चाहिँ रसिया कता कता चाहिँ एकैछिन उदाउन खोजेको किन त भन्दाखेरि अमेरिकाको ध्यान चाहिँ युक्रेनबाट हटाएर इजरायलतिर चाहिँ राखिदिने यो कुरालाई सबैलाई हामीले कनेक्ट गरेर हेर्न सक्ने अवस्था छ कि छैन दुईवटा कुरा छ हेर्नुहोस् एउटा के छ भनेदेखि ग्लोबल लेभलमै रसिया चाइना प्लस अन्य है कन्ट्रीहरूले इरान भनौँ न एक्जाम्पलको लागि यिनीहरूले चाहिँ नि ग्लोबल लेभलमै एउटा चाहिँ नि आइडियोलोजीको क्याम्पेनिङ गर्दैछन् उनीहरू के भन्दैछन् भनेदेखि चाहिँ नि डेमोक्रेसी ठिक छ डेमोक्रेसी सबलाई चाहिन्छ हामीलाई पनि चाहिन्छ तर डेमोक्रेसी सुड बी सेप्ड बाई अर अन्डरपिन्ड बाई नेसनल कन्डिसन्स भन्छ आफ्नो देशलाई सुहाउँदो डेमोक्रेसी आफ्नो माटोलाई सुहाउँदो आफ्नो नेसनल कन्डिसनलाई सुहाउँदो डेमोक्रेसी अर्कोतिर यो रसिया र हेर्नुहोस् है यो के अरे चाइना ले लिड गरेको छ नि ग्लोबल लेभलको क्याम्पेन हो यो अर्कोतिर अमेरिकाले लिड गरेको छ है त्यसमा अरू पनि आउँछन् वेस्टर्न कन्ट्रिजहरू उनीहरूको चाहिँ नि डेमोक्रेसी छ वेस्ट मिनिस्टर मोडल या प्रेसिडेन्सियल सिस्टम अब हामी चाहिँ नि के छौँ भनेदेखि त्यही बिचमा छौँ यही तपाईँलाई चाहिँ नि पार्लियामेन्ट्री डेमोक्रेसीको उसमै छौँ पास जस्तै तपाईँलाई डेमोक्रेटिक समिट दुईवटा भयो जो बाइडेनले गर्नुभयो दुईवटामा हामीहरूले भाग लियौँ भाग लिएका छौँ नेपालले एउटा ग्लोबल लेभलमा चाहिँ यो आइडियोलोजिकल क्याम्पेन भइरहेछ अर्कोतिर के छ भनेदेखि चाहे त्यो युक्रेनको चाहिँ नि मामला होस् चाहे तपाईँलाई अहिले चाहिँ नि इजरायलको मामला होस् दुईटै मामलामा कुनै न कुनै रूपमा चाहिँ नि रसिया र अमेरिका जोडिएको छ है हिजो पनि त्यही थियो कोल्ड वारमा अब आज चाहिँ रसिया अलिकति कमजोर भएको छ है किनभनेदेखि चाहिँ नि विभिन्न कारणले ऊ अलिक कमजोर भएको छ रसिया युएसएसआर टुटेको पनि हो नि होइन त टुटेको हुनाले उसले चाहिँ एकदम अब सेकेन्ड लार्जेस्ट इकोनोमी पावर चाहिँ नि चाइनाको साथ लिएर अगाडि हिँडिरहेको छ विश्वयुद्ध हुन लागेको त होइन नि होइन त्यो होइन त यी सब कुरालाई निष्कर्षमा हेर्दाखेरि एउटा चाहिँ नि तपाईँ एउटा थेसिसमा जान सक्नुहुन्छ त्यो थेसिस भनेको के हो भनेदेखि 19th century हेर्नुहोस् त्यो चाहिँ नि ब्रिटिसको सेन्चुरी थियो तर 20th century अमेरिकन सेन्चुरी बन्यो अब अमेरिकन सेन्चुरी चाहिँ नि अब 21st century हुन्छ कि हुँदैन भन्ने कुरो प्रश्न चिन्ह लागिरहेछ चारैतिरबाट
यो चाहिँ बडा विचित्र रहेछ 100 इयर्स को चाहिँ ग्यापिङ हैन जस्तै 100 वर्ष मुलुकको चाहिँ हाम्रै नेपालको कन्डिसनमा कुरा गर्ने हो भने 10 इयर्स एउटाबाट अर्को ट्रान्जिशन हुनलाई 10 टु 15 इयर्स त्यस्तै गरेर ग्लोबली हेर्ने हो भने देखिन 100 इयर्स को चाहिँ ट्रान्जिशन एक्ज्याक्टली त्यो ट्रान्जिशन देखिन्छ अब एशियन सेन्चुरी भनेर आयो छैन अहिले चाहिँ है तर जस्तै ब्रिटिश सेन्चुरी एउटा ब्रिटिसको सिंगल चाहिँ डोमिनेसन थियो त्यो बेलामा 20th सेन्चुरी तपाईलाई अमेरिकाको अब चाहिँ 21st सेन्चुरी एसियन सेन्चुरी भन्दाखेरि न चाइनाको डोमिनेसन होला न इन्डियाको डोमिनेसन हुन्छ यो चाहिँ कलेक्टिभ उसमा कलेक्टिभिजममा जान्छ यिनीहरू चाहिँ नि जान सक्ने सम्भावना छ सायद यी कारणले पनि भएको हुनसक्छ है मैले तपाईँको कुरा विश्वयुद्ध नै हुन लागेको त होइन नि यो जसरी चाहिँ हावा फैलाइन्छ नि है विश्वयुद्धको सङ्घारमा चाहिँ पुगिसकेर यहाँ त्यहाँ भनेर होइन विश्वयुद्ध तेस्रो विश्वयुद्ध नकार्न त सकिँदैन तर त्यो तेस्रो विश्वयुद्धले चाहिँ नि कसैको पनि कल्याण गर्दैन युद्धले त कसको कल्याण गर्छ र त डिटरेन्सको रूपमा चाहिँ नि अहिले पनि प्रयोग गरिरहेको छ रसियाले अस्ति नै भने चाहिँ नि म न्युक्लियर वार गरिदिन्छु भनेर भन्यो है त्यो कुराहरू डिटरेन्सका अब भोलि इजरायलले पनि भन्ला होइन डिटरेन्सका कुराहरू चाहिँ छ है त्यो हामी लगभग समयको अन्त्यतिर आइरहेका छौँ जाँदा जाँदै अघि हामी विषयवस्तु हामीले उठान गरिहाल्यौँ इजरायल र प्यालेस्टाइनको विषय होइन इजरायल र प्यालेस्टाइनको विषय आइरहँदाखेरि अहिले हाम्रो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो कहाँनिर भन्दा इजरायलसँग हाम्रो स्वार्थ सहयोग सहकार्य निकै पुरानो यतातिर चाहिँ प्यालेस्टाइन पनि एउटा हिसाबले चाहिँ मिडल इस्टसँग इन्क्लाइन भएको कारणले गर्दाखेरि र त्यहाँ चाहिँ हाम्रा दाजुभाइहरू पनि रहेका कारणले गर्दाखेरि यो युद्ध लम्बिँदै गयो भनेदेखि हाम्रो अवस्था के हुने त भन्नेमा क्वेसन मार्क आउँदाखेरि यसलाई कसरी चाहिँ हेर्न सकिएला डाक चालिसे एउटा कुरो हेर्नुहोस् मिडल इस्टको शान्तिको मूल आधार भनेको हामीले पनि मानेर हिँड्नुपर्छ संसारले प्रिन्सिपल्ली त्यही कुरालाई मानेर हिँडेको छ टु स्टेट सल्युसन नै त्यसको विकल्प हो के अरे सोभरेन के अरे टेरिटोरी इजरायल सोभरेन टेरिटोरी प्यालेस्टाइनको नभइकन हुँदैन दुइटै हुनैपर्छ एउटा कुरो थियो अर्को कुरो के छ भनेदेखि तपाईँलाई हामीले चाहिँ नि युनाइटेड नेसन्समा एउटा समयमा के गऱ्यौँ भनेदेखि चाहिँ नि इजरायलको खिलाफमा भोट हाल्यौँ है हामीले त्यो चाहिँ नि गल्ती गरेको थियो तपाईँले चाहिँ नि के छ भनेदेखि एब्सटेन गर्नु पर्थ्यो इजरायलको खिलाफ नगएर तर हामीले इजरायलको खिलाफमै गएर भोट हाल्यौँ प्यालेस्टाइनको पक्षमा हाल्यौँ तर आज चाहिँ नि के भयो भनेदेखि हमासले चाहिँ तपाईँको चाहिँ नि नेपालीहरूलाई पनि चाहिँ नि होस्टेज त बनायो नि होइन नेपालीहरू मरिए त्यहाँ होइन त अब हाम्रो चाहिँ नि अहिले चाहिँ नि त्यहाँ धेरै मिडल इस्टमा धेरै क्लेमहरू छैन हाम्रो मान्छे सुरक्षित रहन् है त्यही नै हो अपेक्षा राख्ने हो र चाहिँ नि गाजा एरिया होइन कि अरू एरियातिर नेपालीहरूलाई बसोबास गराएर त्यहाँ चाहिँ नि इम्प्लोइमेन्ट दिने या चाहिँ नि केही सिकाउने काम चाहिँ नि इजरायल सरकारबाट होस् त्यतितिर हामीले ध्यान दिनुपर्छ अरू कुरातिर हामीले ध्यान दिन त्यसको लागि अब राष्ट्रसङ्घले पनि जरुरी छ अप्रोच अगाडि छारिसकेको अवस्था रहेको छ होइन होप अब यो कुराहरू सेटल डाउन हुन्छ हुन्छ डक्टर चालिसे धेरै धेरै धन्यवाद यो गुटेरेसको नेपाल भिजिटको पूर्व सन्ध्यामा त्यो विषयबाट हामीले सुरु गरेर चाहिँ हमास र प्यालेस्टाइनको विषय छुने मौका पायौँ यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई आफ्नो विचार राखिदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क यू दर्शन यहाँलाई पनि धेरै धेरै धन्यवाद हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार